नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा हामी विशेष गरी विकास र समृद्धिको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। आज पनि हरेक राजनीतिक दलले देशमा विकासको लागि, समृद्धिको लागि के कस्ता एजेन्डाहरू तयार पार्नु भएको छ र सँगसँगै सम्भावित क्षेत्रहरू के हुन सक्ला र हामीले भन्ने गर्छौं देशमा विकास गर्नु पर्यो, समृद्धि ल्याउनु पर्यो, जनताको मुहारमा खुसी दिनु पर्यो भनेर सबै राजनीतिक दलले भन्दै आउनु भएको छ। तर पनि आजको दिनसम्म हेर्ने भने केही हदसम्म चाहिँ विकास भएको छ, तर जति पनि विकास हुनुपर्ने त्यो पर्याप्त भने देखिएको छैन। विशेष गरी हामी राजनीतिक कुरा त छँदैछ, सँगसँगै आर्थिक, सामाजिक विकास र समृद्धिको विषयमा रहेर पनि माउन्टेन संवादमा संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता, त्यसै गरी पोलिट ब्युरो सदस्य प्रेमल कुमार खनालज्यूलाई आजको कार्यक्रम माउन्टेन संवादमा हामीले निम्ति आएका छौँ। यसलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब चाडबाड हामीले सकिसक्यौँ, लगभग विदा गरिसकेको अवस्था छ होइन। अब सधैँभरि जनताले खोजिरहने, मागिरहेको होइन, जनताले भनिरहेका छन् विकास चाहियो, समृद्धि चाहियो, सुख चाहियो, सुविधा चाहियो भनिरहेका छन् होइन। तपाईँ देशलाई कसरी हेर्नु भएको छ? अहिले कुन स्थितिमा छ देश? विकासको दृष्टिकोणले हेर्ने हो भने देश कहाँ छ? अब निश्चितै ठिकै भन्नुभयो। अहिले हामी वास्तवमा युगान्तकारी परिवर्तन भयो 62-63मा होइन। र अब देशले एउटा नयाँ कोष लिएको छ होइन। मतलब अब राजतन्त्र ढल्यो, गणतन्त्र आयो र गणतन्त्र आइसकेपछि पनि अब देशलाई चाहिँ के छ भने समृद्धि हासिल गर्दै समाजवादको बाटोमा लैजाने भनेको छ। समाजवादको बाटो भनेको के हो त भने जनताले यहाँले अघि भने जस्तो के छ भने ह्याप्पिनेस बनाउने होइन, जनताको चाहिँ जीवनलाई के छ भने सुखसँग बनाउने होइन, ह्याप्पी लाइफ बनाउने ढङ्गको दिशामा जाने दिशामा चाहिँ देशको कार्यभार छ, मुलुकको कार्यभार छ होइन। र अब यहाँसम्म आइपुग्दाखेरि भर्खर संविधान जारी भएको तपाईँको चाहिँ अहिले हामी 6 वर्ष व्यतीत भएको छ। त यो 6 वर्षको बिचमा एउटा देशले जुन एउटा कोष लिएर अगाडि जानु पर्थ्यो, तर के भने यो बिचमा अब गत पुसमा असंवैधानिक कदम चालेपछि राजनीतिक स्थिरता भयो। हेर्नुहोस्, 2/3 सरकारका साथ चाहिँ नेकपालाई जुन जनमत दिएका थिए जनताले, तर प्रधानमन्त्री केपी ओलीले अनायासै तपाईँको संसद विघटन गरेर गइसकेपछि यतिखेर अस्थिर राजनीति सुरु भएको छ र विकासको जुन दिशामा मतलब देश हिँड्नु पर्थ्यो अझै पनि हिँड्न सकिरहेको छैन। एउटा सही सोचका साथ, सही दृष्टिकोणका साथ, सही कार्यात्मक प्रतिबद्धताका साथ जुन जानु पर्थ्यो राजनीतिक मतलब आर्थिक हिसाबले, सामाजिक हिसाबले, शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, आवासको सवालमा, खानेपानीको सवालमा, विकासका सवालमा र रोजगारीका अवसर सृजना गर्ने सवालमा जुन खालका दृष्टिकोणहरू अगाडि सार्नु पर्थ्यो, कार्यक्रम प्रतिबद्धता लिएर जानु पर्थ्यो होइन, त्यो वास्तवमा हुन सकेन। भनेपछि देश विकासको दिशातर्फ उन्मुख छैन आजको दिनसम्म। निश्चितै कार्यभारको हिसाबले राजनीतिक कार्यभारहरू हामीले संवैधानिक हिसाबले केही पुरा गर्दै गएका छौँ। मतलब संस्थागत गर्ने हिसाबले, परिवर्तनलाई संस्था गर्ने हिसाबले राजतन्त्र ढालौँ, गणतन्त्र आयो, लोकतान्त्रिक अभ्यासमा छौँ र 3 तहको सरकार पनि बनाएका छौँ। तर त्यो जुन कोर्समा जानको लागि त के छ भने सही आर्थिक नीति चाहिन्छ, सही आर्थिक नीति चाहिन्छ। तर के भइदियो त भन्नुहुन्छ भने कि हामी त्यो 30 वर्षदेखिको जुन एउटा नवोदयवादी अर्थतन्त्रको जुन चाहिँ मतलब अर्थनीति छ नि, त्यसैलाई हामीले के छ भने पछ्याइरहेका छौँ होइन। शिक्षा व्यापारीकरण भइरहेको छ, निजीकरण भइरहेको छ, स्वास्थ्य क्षेत्रमा निजीकरण भइरहेको छ, व्यापारीकरण भइरहेको छ। जनताले अथवा सर्वसुलभ सेवा पाउन सकेको छैन। जनताका जुन फन्डामेन्टल राइट हुन्, शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, यी विषय हुन् नि, यी सबै व्यापारीकरण निजीकरणको दिशाबाट गइरहेका छन्। त्यसमाले आज के जुन अर्थतन्त्र तपाईँको चाहिँ अहिले उत्तानो परेको छ नि, त्यसलाई सुल्ट्याएर सही ट्र्याकमा लिएर जाने कुरामा चाहिँ अझै पनि के छ भने राजनीतिक दलहरूको बिचबाट सही नीति कार्यक्रम आउन सकेन। मैले जुन अघि भन्दै थिएँ, नेकपा एमाले जुन ढङ्गले हिजो चुनावमा प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो व्यक्त गरे अनुसार चाहिँ अब घर घरमा रोजगारी पुर्याउने होइन, 5000 तपाईँको चाहिँ के छ भने आय आवृत्ति गर्ने खालको योजना ल्याउने भनेको त्यो त सबै के छ भने चाहिँ हावामा गए जस्तो भयो। तपाईँहरूले हिजो भन्नु न नेकपा हुँदाखेरि बाँड्नु भएको थियो, सबै राजनैतिक दलले बाँडेका थिए होइन। अब कस्तो भने राजनीतिक दलमा टुटफुट हुनु त्यो यहाँहरूकै कुरा होला होइन, तर जनता चाहन्छन् सुख, सुविधा, विकास नै चाहन्छन्। निश्चितै। अब तपाईँको पार्टीले चाहिँ एजेन्डा त बनाएको होला नि त,
होइन यो गर्छु त्यो गर्छु जनताले यो खालका कुराहरू दिन्छु भनेर केही न केही बनाएको होला नि त के गर्छ अब तपाईँको पार्टी होइन अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी कि समाजवादी हामीले भर्खरै होइन नेकपा एमाले भित्र विद्रोह गरेर होइन जुन एउटा राष्ट्र र जनताको जुन अभिभारा थियो पुरा गर्नको लागि जनताले जुन पुगेको थिए त्यो पुरा नभइसकेपछि हामीले के छ भने त्यहाँभित्र विद्रोह गरेर जुन पार्टी निर्माण गरेका छौँ स्पष्ट रूपमा हामी त के छ भने यो देशमा चाहिँ नि एउटा सामाजिक आर्थिक रूपान्तरण गरेर समाजवादको दिशामा मुलुक लैजाने ढङ्गका हाम्रा आर्थिक नीतिहरू हाम्रा कार्यक्रमहरू हामी तय गर्दै जान्छौँ भनेर भर्खरै हामीले उद्घोष गरेका छौँ र अब हामी सङ्घारमा निकटमै अब तत्काल हामी पार्टीको प्रथम सम्मेलन गर्दैछौँ र त्यो पार्टीको सम्मेलनबाटै हाम्रा चाहिँ मतलब यो मुलुकको चाहिँ आर्थिक विकासका लागि यो मुलुकमा चाहिँ गरिबी र बेरोजगारी हटाउने बारेमा समृद्धि हासिल गर्ने बारेमा र देशलाई आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने यतिखेर हाम्रा मतलब मुलुकका सामुका जुन अभिभारा हुन् नि गरिबी निवारण गर्ने वर्ष नसकेको यो पार्टीले अहिले सक्ला त होइन सक्ने यसो त्यो दिशामा नेता त्यही प्रवृत्ति त्यही पात्र होइन अब त्यसो नभए त हो ठिकै भन्नुभयो अहिले मतलब हामीले मतलब जनताको चाहिँ एउटा नेपाल त पटक पटक सत्तामा नपुगेको व्यक्ति त होइन होला उहाँ लगायतका धेरै नेता होइन यसो छ व्यक्तिको मुख्य कुरा भन्दा नि आज सही विचारको खाँचो छ होइन मतलब चाहिँ आज विचारका आधारमा चल्ने कुरा हुन्छ होइन विचार नभए त हामी अगाडि बढ्न सक्दैनौँ तर यो विचारका साथ फेरितिर विचारलाई के गर्नु पर्यो नीतिमा डाल्नु पर्यो नीतिलाई के गर्नु कार्यक्रममा डाल्नु पर्यो अनि कार्यक्रमलाई के गर्नु सरकारमा गएर लागू गर्ने कुराहरू हो यहाँ समस्या भयो क्या मतलब अहिलेको मतलब वाम आन्दोलनभित्र भन्नुहोस् अथवा चाहिँ अहिलेको लोकतान्त्रिक आन्दोलनभित्र भन्नुहोस् अथवा राजनीतिक पार्टीहरू भन्नुहोस् यो समस्या देखा परेको छ त्यसमाले अब हामी एउटा सही दृष्टिकोण साथ हामी अगाडि आउन चाहन्छौँ र हाम्रो पार्टीको प्रथम सम्मेलनबाट हामी जान्छौँ र यहाँबाट जुन 3-4वटा कुराहरू गरिबी निवारण गर्ने कुरा बेरोजगारीलाई अन्त्य गर्ने कुरा होइन मुलुकमा सुशासन कायम गर्ने कुरा र यो देशको अर्थतन्त्रलाई स्वाधीन आत्मनिर्भर बनाउने कुराहरू यो फ्रेमवर्कमा आज हामीले विकासको चाहिँ मतलब एउटा मतलब चाहिँ बाटो कोर्नु जरुरी छ र त्यो फ्रेमवर्कमा रहेर हाम्रो पार्टीको आर्थिक नीति बनाउने कार्यक्रम बनाउने खालको कुराहरू हामी जान्छौँ र मोटो रूपमा हामी के भन्न चाहिरहेको थियौँ देशमा आर्थिक र सामाजिक रूपान्तरण नगरिकन हुँदैन र अघि मैले भने जस्तै यो देशमा अहिले उत्तानो परेको अर्थनीति छ उत्तानो परेको मतलब त्यो अर्थतन्त्र छ यसलाई के गर्नु सुल्टिएर ठिक ट्र्याकमा लानुपर्छ सारा कुरा व्यापारीकरण निजीकरण भइरहेको छ होइन र यसलाई के गर्नुपर्छ त भने सामुदायिकरण गरेर जानुपर्छ जस्तो भनौँ न म तपाईँले उदाहरणका लागि टाढा नजाउँ न दलाल पुँजीवाद आज हाबी भयो वामपन्थीको सरकार छ देशमा भयो तर के दलाल पुँजीवादलाई प्रशय गर्ने काम भयो कहाँबाट भयो हेर्नुहोस् त तपाईँको म पटक पटक भन्दै आइरहेको छु गोकर्णको जग्गा भनेको के हो भने राजा परिवारको जग्गा थियो नेपाल ट्रस्टमा आएको थियो तर के छ भने त्यसलाई के गर्नु पर्थ्यो भने सामुदायिकरण गर्ने सार्वजनिकरण गरेर राज्यले के परिचालन गर्नु कुनै कम्पनी खडा गरेर सरकार आफैले मात्रै होइन कि मतलब एउटा स्वामित्व कम्पनी खडा गरेर सरकारकै स्वामित्व पनि रहने गरी त्यसलाई परिचालन गर्नुपर्थ्यो अथा जग्गा जमिन छ नि त नेपालमा त नेपाल ट्रस्टमा आएको त हजारौँ लाख रोपनी जग्गाहरू छ नि त त्यो जग्गालाई के गर्नु पर्यो नेपाल सरकारले आफ्नो खालको मात्रामा ल्याएर परिचालन गर्नु पर्थ्यो र जनताको नि सहभागिता परिचालन गर्नु पर्थ्यो तर भइदियो के त भने गोकर्णको जङ्गल हेर्नु गोकर्णको जङ्गल के गर्यो त भनेदेखि तपाईँको चाहिँ यति होल्डिङलाई दिने काम भयो ठिक छ त्यो करेक्सन गर्ने भनेको त राजनीतिक दलको पनि दायित्व होला नि त्यसो त हामी त्यो त्रुटि छ कहाँ भ्रष्टाचार हुँदैछ कहाँ व्यापारीकरण हुँदैछ होइन देशका सम्पत्तिहरू कहाँ लुटपाट हुँदैछन् कसले चाहिँ दुरुपयोग गर्दैछ भन्ने कुरा एउटा राजनीतिक दलको पार्टी सचेत हुनु पर्दैन निश्चित त्यसो त हामी यतिखेर गम्भीर चिन्तित छौँ कि मतलब जुन मतलब एउटा देश यो देशमा अथाह स्रोत साधन छ होइन अथाह स्रोत साधनले भरिएको देश छ होइन यसलाई सही परिचालन गरिएन जस्तो भन्नुहोस् न तपाईँको अहिले भन्नुहोस् न बिजुलीकै कुरा गर्नुहोस् अथवा चाहिँ नि यातायातकै कुरा गर्नुहोस् पर्यटनकै कुरा गर्नुहोस् त्यहाँ हेर्नुहोस् त तपाईँको यहाँ चन्द्रगिरीको कुरा गर्नुहोस् त त्यहाँ नेपालमा चन्द्रगिरीको हिल स्टेसन तपाईँको नेपालमा त हजार डाँडा काँडा छ नि त तर आज त्यहाँ तपाईँको चाहिँ सरकारले निजी क्षेत्रलाई दियो त्यहाँ तपाईँको त्यो मजाले चलिरहेको छ हामीले त भने के छ भने समुदायमा सञ्चालन हुनु पर्यो सरकारको स्वामित्वमा समुदायलाई इनिसिएसन गराउन सक्नु पर्यो तपाईँको यहीँ अथाह रोजगारी हुँदैन हेर्नुहोस् त अब खोइ यहाँ ध्यान दिएको होइन आज हेर्नुहोस् हाम्रो देशका चाहिँ मतलब के छ भने डाँडा काँडा खेतबारी बाँझो भइरहेको छ 50-60 लाखभन्दा बढी मान्छेहरू विदेश गइरहेका छन् रोजगारीका लागि यहाँ चाहिँ तपाईँको डाँडा काँडा सबै के छ बन्जार भइरहेको छ जङ्गलै ढाकिएको छ खोइ विकासका सोचहरू खोइ दृष्टिकोणहरू हामीले ल्याइरहेका छौँ अब त्यही त कसरी जाने त यहाँले आफैले स्वयंले भन्नुभएको छ त्यसैले हाम्रो अर्थनीतिमा के त्रुटि छ भने नि हाम्रो देशको मतलब अर्थनीति अब कसरी विकास गर्ने त विकासको गन्तव्य भेट्ने बाटो के हुन सक्ला हाम्रो देशमा अहिले यो नवदरवादी अर्थनीतिले के ल्याइदियो भने उत्पादन नगरिकन व्यापार गरेर
अर्काको देशमा उत्पादन भएका वस्तुहरू किनेर उपभोग गर्ने उपभोक्तामुखी आयातमुखी मतलब नीति छ होइन। हामीसँग त के भन्छ अथाह स्रोत भण्डार छ, यहीँ उत्पादन गर्न सक्छौँ, यो देशलाई आत्मनिर्भर बनाउन सक्छौँ, यही रोजगारीको अवसर सृजना गर्न सक्छौँ भन्ने पनि नुनदेखि सुनसम्म हामी फलाउन सक्छौँ फलाएका छन् त्यस्ता खानीहरू पनि छन्, स्रोत साधन एक पर्याप्त मात्रामा छ, तर यो त्यतापट्टि ध्यान गएको छैन। त्यो सोचका साथ मतलब चाहिँ अझै पनि पार्टीहरू आइरहेका छैनन् र हाम्रो पार्टीले यिनी कुराहरूलाई के छ भने अब अगाडि सारेर जान्छ। हेर्नुहोस् राजनैतिक पार्टीको एजेन्डा मुद्दा चाहिँ किन यो बन्न सकेन के? हामी भन्छौँ चुनावी नारा के हुन्छ, के घन्काइन्छ भने सुखी नेपाली समृद्ध नेपाल, त्यसको लागि चाहिँ अब घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार भन्ने कुराहरू समाजवाद यो कुराहरू त हामीले चुनावको मुखमा घन्काउँछौँ प्रचार गर्छौँ, तर चुनाव जितिन्छ हारिन्छ त्यो छुट्टै कुरा भयो होइन। त्यो यात्रा पार गरिसकेपछि अनि सबै राजनीति चुपचाप कसरी हुन्छ फाइदा लिने, कसरी हुन्छ आफ्नो पार्टीलाई चाहिँ भनौँ न कमाउने त्योतिर लागेको देख्छौँ कि अहिलेको अभ्यास त त्यही छ होइन। वास्तवमा के भन्नुहुन्छ भने हाम्रा विकासका प्रयासहरू हजुर नभएका त होइनन्, भएका छन्, तर के भएन तपाईँको पार्टीले विकासको प्रयास चाहिँ कहाँबाट सुरु गरेको छ ल? यति लामो समय त भइसक्यो, केही महिना त गुजारिसक्यो नि त एस पार्टी पनि होइन। हाम्रो पार्टी त यसो मतलब विकासको मुहार सुरुवात गर्नु पर्यो यस पार्टी हाम्रो मतलब हाम्रो पार्टीको बारेमा त मैले अहिले धेरै टिप्पणी चर्चा गर्नु जरुरी छ। मैले किन टोटलको कुरा गरिएको छु, टोटल पार्टीहरूको कुरा गरिएको छ कि विकासको सही दृष्टिकोण अगाडि सार्न सकिरहेको छैन, अर्थनीतिको सही दृष्टिकोण अगाडि सार्न सकिरहेको छैन। भन्नुहोस् न केपी ओलीको सरकारले जम्मा 60 खरब पैसा परिचालन गर्ने तपाईँको चाहिँ उसलाई मतलब के चाहिँ अधिकार थियो विगत 4 वर्ष। 60 खरब पैसाले तपाईँ औँलामा गर्नुहोस् त, शिक्षामा स्वास्थ्यमा आवासमा खाद्यान्नमा खानेपानीमा रोजगारीमा मात्रै बढी रकम केन्द्रित गरेको भए आज छेलो खेलो हुन्थ्यो। हेर्नुहोस् त 60 खरब पैसा हुन्छ 4 वर्षको एभरेजमा 15 खरबको हिसाबले गर्नु त यो 60 खरब हुन्छ। त्यो त तपाईँहरुको कमी कमजोरी हो, हामीले त्यो भएको न त हामीले पार्टीभित्र इज्जत दिन सक्नु भएन, हामीले पार्टीभित्र अन्तर्सङ्घर्ष गर्यौं। सरकारले ठिक ट्र्याकबाट काम गरोस्, जनताको हितमा काम गरोस्, जनमुखी काम गरोस् भने त हामीले ठुलो अन्तर्सङ्घर्ष गर्यौं। तर अटेर गरिसकेपछि हामीले विद्रोह गर्नु पर्यो। अब केपी ओलीलाई तपाईहरुले साथ छोडेर जनमुखी काम गर्न पाइनौ भनेर तपाईहरु त आइसक्नु भएको छ। अब केपी ओलीको नाम भन्दा पनि अब काम गर्नु पर्यो। जनमुखी काम चाहिँ तपाईहरुले के गर्नुहुन्छ भन्नुस् त? प्रश्न मेरो यो प्रश्न भनेको जनताको प्रश्न हो। जनता विकास चाहिरहेका छन्, समृद्धि चाहिरहेका छन्, आफ्नो घरमा यसो धारा खोल्दाखेरि पानी झरोस् हैन, घर घरमा उहाँ त्यो चाहनुहुन्छ, खेतपाती गर्न पाऊँ हैन, प्रविधिको विकास होस्, मान्छे खोज्नु नपरोस् धान काट्नको लागि। हेर्नुहोस् त अहिले धानको कस्तो अवस्था भयो, धेरै किसान रोइरहेका छन्। किसानले अब त्यो राहत पाउँछन् कि पाउँदैन? तपाईको पार्टी त सरकारमा छ, सत्तामा छ, त्यो पहल गर्नुपर्छ कि पर्दैन? डेफिनेट अहिले पनि मैले हिजो कहीँ सुन्या छैन के तपाईहरु एक नेताले अर्को नेतालाई आरोप प्रत्यारोपमै समय खेर फाल्नु भएको छ बेकार। त्यसमाले यसो छ अहिले अब हामी यो आर्थिक वर्षको चाहिँ मध्याहमा आएका छौँ हैन। अब मतलब अब हामी अहिले असो कार्तिकतिर हिँडिसकेका छौँ। अब मलाई चाहिँ आर्थिक वर्षले 6 महिना छ हैन। म के भन्न चाहन्छु भनेदेखि पाँच दलका नेता पाँच गठबन्धनलाई भनेदेखि यो तपाईँको टेलिभिजन मार्फत इमिडिएट अब जनतालाई राहत र परिवर्तन अनुभूति हुने गरी यो सरकारले दिनुपर्छ। एकसँग प्लानमा आउनु पर्यो नि त। यहाँले भन्नुभयो नि उखु किसानको समस्या, मलको समस्या, सिँचाइको समस्या, ताकि अब आउने मतलब किसानहरूले गहुँको मतलब सिजन आएको छ, अरू बाली लगाउने सिजन आएको छ कि जनताले किसानहरूले अब के गर्नु पर्छ भने चाहिँ नि मल खोज्नको लागि के छ भने लाइन लागेर तपाईको चाहिँ अहोरात्र तपाईँ जागरण बस्नुपर्ने दिन इमिडिएट चार्टर गर्नुपर्छ कि कुन देशबाट पाइन्छ कि अब जिटका कुराहरू गर्ने इमिडिएट एक्सन प्लानमा जानु पर्यो कि जनतालाई यो चाहिएको छ। एक हामी उत्पादनमुखी भन्छौँ, उत्पादन गर्ने भन्छौँ, कृषिमा आत्मनिर्भर बन्ने भन्छौँ, त्यसको लागि त हामीसँग पनि त्यो पूर्वाधार कुराहरू चाहियो नि। अर्को कुरो भन्नुहोस् न, आज जनतालाई खाद्यान्न चाहिएको छ। हेर्नुहोस् तपाईँको चाहिँ मतलब हेर्नुहोस् अहिले पनि हिमाली पहाडी जिल्लामा जानुहोस्, कुहिएको चामल खानुपर्ने वा अहिले चाडबाट आएको छ, मतलब खाद्यान्न छैन भने यो सकिँदैन। हरेक भोकमरी हुन सक्छ। त्यसमा इमिडिएट के गर्नुपर्छ त भने अब अन्नबाली पनि तपाईँ उपज सुरु भएको छ। अब के यो खाद्य कम्पनी छ हेर्नुहोस् हाम्रो, त्यसलाई मेसिभमा तपाईँ पैसा दिनुहोस् र उसले के गरोस् भने किसानबाट चाहिँ मतलब के गरोस् भनेदेखि किन्ने काम गरोस्। अनि तपाईँको चाहिँ यो खाद्यान्न आपूर्ति गर्नको लागि हरेक जिल्लाका हरेक पालिका स्तरसम्म एकदम बृहत खालको खाद्य डिपोहरू खडा गर्नुपर्छ। ठिक छ, हामीलाई यसरी खाद्यान्न आपूर्ति नै गर्नुहोस्। अनि तपाईँको चाहिँ जनतालाई तपाईँको यो मल र चाहिँ के छ भने चाहिँ अरू
उसका कुरा मतलब व्यवस्था गर्नुहोस् होइन, जनतामा एउटा फिल त हुन्छ नि यो सरकारले त केही गर्यो भने। ठिक छ, 3 तहको सरकार पनि छ, काहीँ कतै काम नभएका भन्ने त होइनन्, भएका पनि छन् होइन। किसानले अनुदानका कुराहरू पनि नपाएका होइनन्, पाएका छन्। केही ठाउँमा उर्वर भूमिहरूमा उत्पादन पनि वृद्धि भएको छ। आशाको कुरा पनि गर्नुपर्छ होइन। उखु किसानहरूले पनि मूल्य नपाएको सरकारले एउटा इमिडिएट गरोस् न। त्यो उखु किसानको त्यो मालिक भन्ने मिल कारखानाको मालिक आज तपाईँको त्यहाँ त्यसले दादागिरी गरिएको थियो नि। सरकारले तपाईँको बिर्गन चिनी कारखाना भन्ने हिजो थियो नि, त्यसलाई अब पुनर्स्थापन गरेर सरकारकै लगानीमा किन तपाईँको चिनी कारखाना नखोल्ने? त्यो मालिकले के गरिएको थियो? हरेक वर्ष किसानलाई दुःख दिइरहेको छ होइन। तपाईँको त्यो रौतहट मतलब त्यो एरियामा भन्ने कि चाहिँ नि हामी सरकारले पनि अब के गर्नु, चिनी कारखाना खोल्नुपर्छ। यो सरकारले तपाईँ ध्यान दिनुपर्छ। त्यसमाले हामी पान दलको गठबन्धन नेतालाई के भन्छौँ भने जनतालाई तत्काल राहत र परिवर्तन अनुभूति हुने खालका त्यस्ता प्रोग्रामहरू घोषणा गर्नुपर्छ। अब त्यही त सबै कुरा हामीलाई थाहा छ, यो गर्यो, यो सम्भावना यति धेरै छ होइन, यो छ, यो गर्न सक्छौँ भन्ने कुरा, तर किन काम चाहिँ भएन के? त अब यसो छ, सबै राजनीति दलले कुरा गर्नुहुन्छ कि पोलिटिक्सले डिरेल गर्यो। तर मलाई लाग्छ अब यो काम चाहिँ किन गर्दैन? कुरा धेरै भयो, हामीसँग विषयवस्तु पनि धेरै छन्, बहसमा पनि आई विषयवस्तु। हिजो पनि यही विषयवस्तुमा हामी बहस गर्थ्यौँ भने आज पनि यही विषयवस्तुमा गरिरहेका छौँ होइन। कृषिमा आत्मनिर्भर बन्न सक्छौँ भन्छौँ, त्यसको लागि चाहिने कुराहरू मल लगायतका, सिँचाइ लगायतका होइन, औद्योगिक कुराहरू पनि यो हुनसक्छ भनिरहेका छौँ, हामी सबैलाई थाहा छ। त्यसले कामको सुरुवात चाहिँ किन थालनी गर्दैन? यो नेताहरू हात बाँधेर बसौँ के होइन, नेताहरू गरौँ न। राजनीतिक दलका नेताहरूमा सिरियसनेस नभएर म त प्रष्ट भन्छु आजको दिन तपाईँलाई गम्भीर छैन। मतलब गम्भीर त छन्, तर जुन राष्ट्र जनताले भएका जनताको विषयमा गम्भीर नभएको कारणले गर्दा होइन। यसो भयो क्या, जहिले पनि के भने पोलिटिकल विषयमा चाहिँ के छ भने केन्द्रित भयो। तर अब के गर्नु पर्यो? नेताले अर्को नेतालाई अब विकासको जथाभावी बोल्ने, अब विकासको चाहिँ मतलब एजेन्डामा कुनै कार्यक्रममा समारोहमा उद्घाटनमा गएको छ भने रिस पोख्ने, आवेशमा आउने, आक्रोश पोख्ने, गाली गलौज गर्ने, तर केही छैन होइन। जनता त्यो सुन्न चाहदैन। हाम्रो पार्टीको नेता हुनुहुन्छ अब चाहिँ मतलब अब अध्यक्ष माधव कुमार नेपाल होइन लगायत नेताहरू हुनुहुन्छ। हामीले के आह्वान गर्छौँ, यो पान दलको गठबन्धनले बरु के गरोस् भनेदेखि छुट्टै ठाउँमा जाओस्, बरु 10 दिन बसोस्, 10 दिन बसोस्, चिन्तन गरोस् कि यो मुलुकको चाहिँ मतलब अहिलेको चाहिँ जनतालाई राहत र परिवर्तनको अनुभूति दिने खालका हाम्रा प्याकेज प्रोग्राम के हुनसक्छ बारेमा ब्रेन स्टर्मिङ गर्नु नेताहरूले, र त्यो चाहिँ के चाहिँ सहमति गरेर सरकार मार्फत लागू गरेर चाहिँ के छ भने आउन सक्नु पर्यो। सरकारको न्यूनतम साझा कार्यक्रम पनि खै त चलेको? त्यो साझा कार्यक्रमलाई अब पल्ट्याउनु पर्यो होइन। जुन साझा कार्यक्रम तय भएको छ त्यहाँ अझै अपुरो अधुरो हुनसक्छ। हजुर, किन हतार भयो, सरकार गठन भएको थियो अनि तपाईँको साझा कमन मिनिमम प्रोग्राम चाहिन्छ, त्यसलाई अझै पनि जनतालाई साझा कार्यक्रममा के छ कार्यक्रम भन्ने कुरा थाहा छैन। त्यो सूचना दिनुपर्छ कि पर्दैन? सूचनाको माध्यमबाट बाहिर आइसकेको छ। यदि तपाईँ त्यसलाई रिपिट गरौँला, अझै त्यसलाई परिमाण गर्नु पर्ला। मैले भन्दा बरु 5 दिन जानुहोस् नेताहरू बाहिर गएर बस्नु, ठिक छैन, त्यसलाई अझ पनि थप्नु पर्ने, थपौँला। 5 दिन बस्नुहोस्, छुट्टै ठाउँमा बस्नु नेताहरू, पान्दलका नेताहरू, र चिन्तन के गर्नुहोस् भनेदेखि जनताले यतिखेर भोगिरहेका समस्या के हुन्? 1 2 3 4 5 6 7 8 9 10वटा कुरा तपाईँको चाहिँ राष्ट्रिय घोषणा गर्नुहोस् त। जनतामा के हुन्छ त भने ओहो यो सरकारले त राम्रो काम गर्यो भन्ने कुराहरू हुनसक्छ नि। त्यसका लागि बजेट अभाव भयो भने त्यसलाई रकमान्तर गर्नुहोस्, होइन भने अर्को 6 महिनापछि लागू गर्नुहोस्। मतलब यो आर्थिक वर्षको भएन भनेदेखि, र अथवा आउने आर्थिक वर्षको नीति कार्यक्रममा सम्बन्ध गरेर के इमिडिएट जानु पर्यो। म सुन्दै थिएँ, मैले पत्रिका देखेको थिएँ कि किसानले पाउने अनुदानका रकमहरू सरकारले घोषणा गर्यो, तर गत वर्ष पाउनुपर्ने अनुदान रकम पनि अहिले नपाएको भन्ने भर्खरै हिजो मैले पत्रिका हेर्दै थिएँ। भनेपछि इमिडिएट क्यास ट्रान्सफर गर्न सक्नु पर्यो। किसानलाई तपाईँले अनुदान दिइरहेको कुरा भने ब्याङ्क मार्फत तत्काल पाउन सक्ने व्यवस्था गर्न सक्नु पर्यो। अथवा क्षतिपूर्तिको कुरा होला, बाढीको कुरा होला, पहिरोको कुरा होला। अब जाडो मौसम आइसक्यो, उसमा कठ्याङ्ग्री बस्नुपर्ने अवस्था हुन्छ, कतिपय मान्छे लाउन पाएका छैन, जाडोमा के खाने, बिजोगको दिन आउँदैछ। त्यसो भएको हुनाले तयारी गरेको छ गठबन्धनको सरकारले, अब विकास सोचेको छ त हेर्नुहोस् हो त। यो विकासको एजेन्डा, जनताको चाहिँ समस्या किन्ने अब एजेन्डामा यो पान दल लाग्नुपर्छ, र पान दलको गठबन्धनले साँच्चीकै सरकारले वास्तवमा जनतालाई राहत र परिवर्तनको अनुभूति गर्ने काम गर्यो भन्ने कुरा मेसेज दिनु जरुरी छ। कहिले पाउँछ ती जनताले राहत, उद्धार? ठिकै छ, अब हाम्रो तर्फबाट पनि हामी ध्यान राख्नु गराउँछौँ। लगानीको कुरा, अनुदानका कुराहरू जनताको लागि कहिले काम गर्छ भन्नु त राजनैतिक दलले? अब त्यो त अब पार्टी खोल्नु बन्द गर्नु त यो ठुलो कुरा भएन के? जनता आजै छन्, यस्ता वैकल्पिक शक्ति धेरै आए, हराए, गए होइन, तर त्यो पार्टीले के काम गर्यो भने जनता त प्रश्न गरिरहेका छन्। अब यो पार्टीले पनि के काम गर्छ हाम्रो लागि? यो कसको लागि खोलेको पार्टी? नेताको लागि पार्टी खोल्ने त होइन होला, जनताकै लागि पार्टी खोल्ने होला, देशको लागि होइन।
त्यसमाले अब जनतालाई के छ भने त महसुस हुने गरी हाम्रा नीति तपाईका सम्पूर्ण नेता कार्यकर्ता सबै पार्टीका गम्भीर छन्, चिन्तित छन् अब देशलाई कसरी हाँक्ने, मुलुकलाई कसरी अगाडि बढाउने, विकास र समृद्धि कसरी लाने भन्ने कुरामा बहस छलफल हुन्छ तपाईहरुको? तपाई पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, त्यसमा बहस हुन्छ, यो विषयले प्राथमिकता पाउँछ? डेफिनेट। अब हाम्रो पार्टीलाई न्यू टाइप अफ पार्टी, नयाँ ढङ्गको पार्टी निर्माण गर्न गइरहेका छौँ हैन। यसले नयाँ ढङ्गको पार्टी भन्ने बित्तिकै कार्यशैलीमा, विचारमा, जीवनशैलीमा सबै हुन्छ र जहाँसम्म विचारको कुरा गर्नुभयो, यो मुलुकमा चाहिँ के भने अब समाजवादी क्रान्ति नगरिकन मतलब के छ भने हामीहरू जनतालाई चाहिँ के छ भने सुख समृद्धि गर्न सक्दैनौँ। त्यसैले समाजवादी क्रान्ति गर्ने, आर्थिक सामाजिक रूपान्तरण गर्ने हाम्रा नीतिहरू के हुन्छन्, कार्यक्रमहरू के हुन्छन्, शिक्षामा के हुन्छ, स्वास्थ्यमा के हुन्छ, खाद्यान्नमा के हुन्छ, उद्योगमा के हुन्छ, जलस्रोतमा के हुन्छ, यी सबै कुराहरू अब हामी नीतिहरू, विचारहरू, कार्यक्रमहरू बनाएर त्यसलाई दस्तावेजीकरण गरेर अब हामी बाहिर ल्याउँछौँ, त्यसलाई स्कुलिङ गर्छौँ। सरकारमा हुँदा त्यसलाई लागू गर्नको लागि हाम्रा प्रयत्न हुनेछन्। सरकारमा हामी भएनौँ भने के छ भने हामीले जनताकोले भएका जुन समस्या हुन्छन् यी कुरालाई माग र हाल्नुको विषय बनाएर जानुपर्छ। तर यहाँ के भइदियो त भन्नुहुन्छ भनेदेखि मतलब विगतमा भन्नुहुन्छ भने कार्यक्रमहरू त भए, नीतिहरू त भए, अनि सरकारमा गइहाल्यो दौरा सुरुवाल लगाएर अनि त्यही पछि सक्यो, हरायो। ठिक छ, अब निराशाका कुरा भन्दा पनि अहिले आशाका कुरा, उज्जवल भविष्यका कुरा गर्न जरुरी छ हैन? किनभने भर्खरै चाडबाड पनि सकेको छ। अब चाडबाडले एकता, सद्भाव हैन, नयाँ कुराहरू जन्माओस्, सबैलाई चाहिँ सबै राजनीतिक दलमा सद्बुद्धि दियोस्। अब विशेष गरी हामीले सबै राजनीतिक दल जति गल्ती गरे तापनि अब चाहिँ वास्तवमै हामीले देश र जनताको लागि काम गर्नुपर्छ है भन्ने त्यो चेत चाहिँ खुलेको छ कि छैन? जस्तो चियापानी कार्यक्रमहरू भए नि त हैन, यस्ता खालका कुराहरू धेरै कुराहरू पनि आइसकेका छ समाचारमा हैन? अब हुन्छ कि हुँदैन? हुनुपर्छ डेफिनेट। अब भएन भने अब जनताले छोड्नेवाला छैन, जनताले छोड्दैन। जनताले धेरै सार्वजनिक कार्यक्रममा नेतालाई प्रहार गरेको पनि त देखिनु भएको छ होला नि त छोड्दैन। जनतामा आक्रोश जब पलाउँछ, विद्रोह पलाउँछ, यतिखेर पार्टीका दलका भूमिकाहरू सबै समाप्त हुन्छन्। त्यसो भएको हुनाले के छ भने जुन कमिटमेन्ट गरिएको छ नि जनताप्रतिको यो अहिले पुरा गर्नु पर्यो नि त, पर्दैन? यो नै निश्चित हो अहिले कुरा। हजुर, अब अभिभारा पुरा गर्नको लागि चाहिँ अब कसरी अगाडि बढ्ने त? त्यही त मैले अघि नै भने सोच, चिन्तन, त्यति मात्र भएर काम गर्नु पर्यो। जस्तो कि अहिले अघि भन्नुभएको थियो गरिबीको कुरा उठाउनु पनि हैन? मान्छे किन गरिब हुन्छ हैन? गरिब भएर किन बसिरहेको छ? हिजोको 10 वर्षको उसको जीवन गरिबमा थियो भने आज 10 वर्षपछि पनि ऊ किन गरिबीकै रेखामुनि छ त? त्यो कुरा कहिले बुझ्ने, कहिले सोच्ने? त्यसमाले आज समाजलाई अध्ययन पनि गर्नुपर्छ हैन? जस्तो भनौँ न अहिले तपाईले विज्ञहरू त चाहिने होला त्यसको लागि। उदाहरणको लागि अब यहाँ के भन्छन् भन्दाखेरि चाहिँ रेमिटेन्सले अर्थतन्त्र धानेको छ, यहाँ उहाँ मतलब गरिबी घट्यो, सारा घट्यो, 17-18% आयो भनेको छ। साँच्चै के गरिबी घटेको छ? तपाईँ गरिबीको रेखाभन्दा माथि हुनु भनेको मतलब तपाईँले प्राप्त गरिएको आयबाट, आम्दानीबाट तपाईँको जीवन धान्न सक्नुपर्छ। तर मलाई लाग्दैन कि नेपाली अधिकांश 60% भन्दा बढी नेपालीहरू चाहिँ के अहिले पनि आफ्नो आम्दानीले जीवन धान्न सकिरहेको छैन। कुनै तबले ऋण वा चाहिँ मलाई सापटीबाट जिन्दगी चलाइरहेको छ हैन? एकदम। त त्यो भनेको के हो त? बिलो पोभर्टीमै छ मान्छेहरू। पोभर्टीभन्दा माथि उठाउनु भनेको मतलब के हुनु पर्यो भनेदेखि चाहिँ उसलाई जीवन धान्न पुग्ने आयस्रोत हुनु पर्यो, रोजगारी हुनु पर्यो, आम्दानी हुनु पर्यो, सम्पत्ति हुनु पर्यो, सम्पत्ति हुनु पर्यो। त्यो खालको दिशामा गरी हामीले विकासको चिन्तन गर्नुपर्छ। जस्तो रेमिटेन्सबाट भएको छ नि, त लु विदेश गएर मान्छे आए, विगत 10 वर्ष अगाडि खाडी मुलुकमा गएका मान्छेले पैसा पनि लिएर आयो होला, सारा गरे, तिनको जीवनस्तर यसरी के छ हामीले मापन गरेका छौँ? जति पैसा ल्याए त्यसपछि नेपाल आएर के गर्ने त उसले? हैन, उसले के गर्नु? उनको जीवनस्तरको चाहिँ मलाई अभिवृद्धि भयो कि भएन होला? एउटा घडी किन्यो होला, घर बनायो होला हैन? अब बाँकी उसको जीवन सस्टेन गर्ने बाँकी जीवन हुन्छ नि व्यतीत गर्न उसको जीवनस्तर वृद्धि भयो कि भएन भनेर हेर्ने हो भने आयो पैसा सक्यो, खर्च गरिदियो, सकियो। त्यसपछि उपभोगमा खर्च भइरहेको छ। रेमिटेन्सबाट आएको रकम पनि 90% भन्दा बढी रकम तपाईँको चाहिँ उपभोगी वस्तुमा भएको छैन। घर गडी खर्च गरेको छ, सबै उपभोगी वस्तु। तर त्यो उत्पादनमुखी हुने गरी त्यो लगानी हुन सकिरहेको छैन हैन? अनुत्पादक क्षेत्रमा चाहिँ बढी लगानी भएको देखिन्छ। त्यसो भएको हुनाले आज हामीले विकासको चाहिँ कुरा गरिरहँदाखेरि, जनताको जीवनस्तर उठाउने कुरा गर्दा, गरिब निवारणको कुरा गरिरहँदाखेरि आज के चाहियो त भनेदेखि चाहिँ फलदायी रोजगारीका कुराहरू, फलदायी आम्दानीका कुराहरू हुन सक्ने आर्थिक अवसरहरू खोज्नु पर्यो, त्यो ढङ्गले जानु पर्यो। जस्तो यहाँ पनि अहिले भनौँ नेपालमा रोजगारी, जस्तो कि साइकल बनाउनको लागि हामीले हेरौँ भने भारतीय मुलुकका दाजुभाइ दिदी पनि देख्छौँ के
कस्तो विडम्बना दिनुहोस्। ओके, त्यसमा नेपाली दाजुभाइले किन काम गर्न सक्ने? त्यो सिप त्यो क्षमता वृद्धि किन हामी यसो हो कि हाम्रो कलेजहरू राजनीतिक दलले आफ्नो नेता कार्यकर्तालाई रोजगार दिनको लागि हैन, उसको जस्तो कि तपाईँ कुनै क्षेत्रको मान्छे हुनुहुन्छ, काठमाडौँ क्षेत्रमा तपाईँ इमाडरमा बस्नुहुन्छ भने इमाडौका मानिसहरूको रोजगार के छ त? यदि काम गर्दैन भने उसलाई कसरी सिपसँग जोड्ने हैन, उसलाई कसरी आर्थिक अवसरसँग जोड्ने भन्ने दायित्व त तपाईँको पनि हुन्छ होला नि त। यो चाहिँ के छ भने नीतिमा भर पर्यो कि अब हामीले के भने रोजगारीमूलक, रोजगारीसँग जोड्ने, फललाई रोजगारीसँग जोड्ने खालका शिक्षाहरू कुरा, प्राविधिकका कुराहरू होइन, पाठ्यक्रमको कुरा त होला, त्यो त त्यो हो नि, त्यो कुरा त्यही नै हो। त्यसैले आज हामीले टोटल शिक्षा प्रणालीमै ड्रास्टिक चेन्ज गर्नु परेको छ कि आज तपाईँको चाहिँ नि बेरोजगारको पल्टन सिर्जना गर्ने आज तपाईँको चाहिँ भइरहेको हेर्नुहोस् अहिले के भइरहेको थियो हेर्नुहोस्, कार्ल मार्क्सले जुन भन्नु नि सर्वहारा वर्गको जुन व्याख्या गर्नुभएको थियो नि, तर आज नयाँ खालको न्यू टाइप अफ सर्वहारा वर्गहरू जन्मिएको छ। डिग्री पढिरहेको छ, ब्याचलर पढिरहेको छ, तर शैक्षिक प्रमाणपत्र हातमा राखेर बेरोजगार छ। हेर्नुहोस्, रोजगार छैन। 25 लाख दिने भने खोइ त कहाँ गयो? कुन चाहिँ विद्यार्थीले मास्टर गरेको, कुन चाहिँ विद्यार्थीले त्यो 25 लाख पैसा पाउनु भएको छ भन्नुहोस् त? छैन। किन विद्यार्थीको नाममा पनि राजनीति भइरहेको छ कि त्यो पैसा कहाँ गयो? 25 लाख उद्यम गर्न कोही चाहन्छ भने पनि नि उसलाई वातावरण छैन, कच्चा पदार्थको अभाव छ होइन, पुँजी पर्याप्त पाउँदैन, अनि उत्पादन गरिहाल्यो बजार पनि छैन। हेर्नुहोस्, बजारको मूल्य, बजारको ग्यारेन्टी गर्ने खालको कुराहरू पनि वास्तवमा आज समस्या छ। तपाईँ कुनै उद्यम खोल्न चाहनुहुन्छ नि, ल व्यापक पैमाना तपाईँ तरकारी खेती गर्नुहुन्छ होइन, तरकारी खेती गर्नुहुन्छ वा चाहिँ कुनै घरेलु उद्यम गर्नुहुन्छ भने चाहिँ त्यसको बजारको ग्यारेन्टी गर्नुपर्छ, त्यो राज्य अग्रभागमा आउनुपर्छ। तर के भइदियो भने हिजोको हाम्रो अर्थनीतिले के भने सबै कुरा बजारलाई छोडिदियो क्या, तर राज्यले के जिम्मा लिनु पर्यो भनेदेखि किसानहरूलाई व्यापक पैमानामा तपाईँहरू उत्पादन गर्नुहोस्, धान खरिद गर्ने काम, उचित मूल्य दिने काम हामी गर्छौँ। उद्यमीहरूलाई भन्नु पऱ्यो कि तपाईँ चाहिँ किने व्यापक रूपमा चाहिँ मतलब चाहिँ उत्पादन गर्नुहोस्, हामी धान खरिद गर्ने काम गर्छौँ। उद्योगपतिलाई के भन्नु पऱ्यो भने तपाईँ विभिन्न खालको उद्योगहरू गर्नुहोस् होइन, हामी उद्योग मतलब के छ भने गर्ने काम गर्छौँ भनेर चाहिँ मतलब सरकारले भन्न सक्नुपर्छ नि त। मैले भन्न खोजेको जस्तो कि विद्यार्थीको नाममा 25 लाख जुन आयो नि, धेरै विद्यार्थी खुसी भए कि अब चाहिँ हामी विदेशमा नपर्ने भयो होइन, नेपालमा केही लगानी गरेर काम गरी खान पाउने भयो भनेका थिए। तर त आजभोलि त्यो 25 लाख विषयमा हाम्रो ब्याङ्कहरू पनि फेरि के छ भने परम्परागत खालको छ क्या, राजनीतिक दलले धितो लिएर हेर्नुहोस्, धितो लिएर तपाईँको के छ भने पुरा चाहिँ तपाईँको परम्परागत खालको चाहिँ कर्जा लगानीका प्रक्रियाहरू छन् ब्याङ्कभित्र। त्यो 25 लाख त्यस कारणले तपाईँको चाहिँ इम्प्लिमेन्ट भएन, लागु हुन सकिएको छैन। नभए त के 25 लाख भने कार्यक्रम त राम्रो छ नि होइन, कार्यान्वयन त तपाईँहरूले गरिदिनु पर्यो नि त, तपाईँहरूले खबरदारी गरिदिनु पर्यो। यस्ता कार्यक्रम आएका छन्, राज्यले ल्याएको छ, यो कार्यान्वयन गर्न पार्टी त एउटा राजनीतिक दलको होला नि त, राजनीतिक पार्टीहरूले नेता कार्यकर्ताको काम के हो खास? हो नि त। त्यसमाले के छ भने आज हामीले युवा रोजगार बेरोजगारहरूलाई के भन्नु पर्यो, एउटा म्यासिभ क्याम्पेन जुन चलाउनु पर्यो, रोजगारी देऊ, हामी उद्यम गर्न चाहन्छौँ, हामीलाई पुँजी देऊ भनेर के भने तलैदेखि के गर्नु पर्यो भने माग र आन्दोलनको विषय नि बनाएर जानुपर्छ। त्यसो भयो भने के हुन्छ, यहाँले जुन अघि भन्नुभयो नि अब सरकारले जुन नीति ल्याइरहेको थियो नि 25 लाख दिने नीति कार्यक्रम ल्याएको छ, तर यहाँ हाम्रो ब्याङ्कहरू कतिपय कुरामा हडल छ, हेर्नुहोस् अब्स्टकल छ। के छ भने उसले के गर्छ नि परम्परागत हिसाबले नै कर्जा दिन चाहन्छ, धितै हुनुपर्ने, त्यो धितो पनि के हुनु पर्यो भने मोटरेबल हुनुपर्ने होइन, बिक्री योग्य हुनुपर्ने। किन धितो चाहियो? बेरोजगारलाई तपाईँ कर्जा दिने हो भनेदेखि परियोजना मतलब पेस गर्छ, अनि परियोजनाको तपाईँ मोनिटरिङ गर्नुहोस् न, स्थानीय सरकारको तपाईँको सिफारिस हामीले बनाएको हो नि त नीति, त त्यसलाई हामीले संशोधन गर्नु समस्या छ। स्थानीय सरकारहरू छन् अहिले अधिकार सम्पन्न, स्थानीय सरकारले चाहिँ तपाईँ त्यो गाउँपालिकाका चाहिँ मतलब बेरोजगार मतलब शैक्षिक बेरोजगारहरूलाई नाम सिफारिस गर्छ, अनि ब्याङ्कले तपाईँको चाहिँ इन्ट्री गर्ने, अनि उसलाई पैसा दिएर पठाउनुहोस्, उसले उद्यम खोल्न सुरु गर्छ। तर त्यो पनि काम त भएको छैन नि त। त्यही त, अब कसरी सुरुवात गर्ने? अब उद्योग धन्दाहरू पनि खोइ त बन्दको बन्दै छन्, खुल्न सकेको छैन, फ्याक्ट्रीहरू कुरा गरौँ, यो मल्टिनेसनल कम्पनी हाबी भइरहेको छैन हाम्रो नेपालमा। उद्योग धन्दाको कुरा गर्नुहुन्छ भने ससाना घरेलु उद्योगहरू थिए नि, हेर्नुहोस् पहिले राणाकालदेखि यहाँसम्म आइपुग्दाखेरि होइन कटेज इन्डस्ट्रीहरू थिए होइन, लु तपाईँ हामीले लगाएका लुगाहरू त्यही तानबाट चाहिँ बन्ने खालको कामहरू हुन्थ्यो, जुत्ताहरू हुन्थ्यो, हस्तकला सबै केले गर्यो त भन्दाखेरि तपाईँको यो नअजरवादी अर्थनीतिको कारणले गर्दाखेरि मल्टिनेसनल कम्पनीका उत्पादनहरूका वस्तुहरू बजारमा नेपालमा आए, साना तपाईँहरू चाहिँ के अरे मजुला घरेलु उद्योगहरूका चाहिँ सबै कुरा विस्थापित भयो। त्यसैले आज हामीले के गर्नु परेको छ भनेदेखि चाहिँ आयातलाई प्रतिस्थापन गर्ने हिसाबले, साना उद्योगहरूलाई प्रवर्धन गर्ने हिसाबले र चाहिँ के छ भने बढावा दिने हिसाबले हाम्रो नीतिहरू हुनुपर्छ।
तर भैरव बिडमा बनाउने काम त हाम्रै हो नि त हैन। त्यसमा पोलिसीको कुरा आयो, फेरि नीतिको कुरा आयो, कार्यको कुरा आयो, दृष्टिकोणको कुरा आयो। यस काममा केही दलहरूले ध्यान दिनुपर्छ। यो विषयमा त सबै राजनीतिक दल एक ठाउँमा उभिएर देश र जनताको मुद्दामा त एक ठाउँमा उभिएर अब हामी यसरी जाउँ, यस्ता खालका नीति बनाऊ जसले जनतालाई अप्ठ्यारोमा पार्दैन, गरी खानको लागि हैन, त्यो अप्ठ्यारोमा पार्दैन भन्ने कुरा त त्यो मनन गर्नु पर्यो नि त, छलफल गर्नु पर्यो, काम गर्नु पर्यो। कति बिडमा हेर्नुहोस् न, तपाईँको यही कुरा गर्नुहोस् न। अहिले अब टाढा किन जानुहुन्छ? अब तपाईँको हामीले कति इन्डस्ट्री खडा गऱ्यौँ भने, कपडा उद्योगहरू खोल्यौँ हरेक प्रदेशमा एक एकवटा, वा चाहिँ एउटा मध्य भागमा चाहिँ एउटा व्यापक पैमानाको तपाईँ कति इन्डस्ट्री वा हेटौँडा कपडा उद्योग छ। त्यसैलाई तपाईँको चाहिँ आधुनिकीकरण गरेर मेसिनीकरण गरेर जानुभयो भने हामीले कपास खेती सुरु गर्ने, यहीँ गर्ने हो भने नेपालमा चाहिने जति पनि तपाईँको चाहिँ लत्ता कपडाको कुराहरू हुन्छ नि गर्न सक्छौँ होला होइन। अथवा कपडा उद्यमीहरूलाई चाहिँ आयात गर्दा चाहिने जुन र मेटेरियलहरू छ होइन, त्यहाँ तपाईँको सस्तो मतलब गरेर चाहिँ हामी यहीँ कपडा खै ध्यान दिएको हेर्नुहोस् त, दिएको छैन नि। तपाईँहरूले लगाएका लुगाहरू नेपालमा बनेका छन् होइन नि त? के नेपाल हिजो यस्तो थियो कति इन्डस्ट्रीमा? नेपाल त के सक्षम थियो त? तपाईँ अहिले हेर्नुहोस् त, नेपाल मतलब चाहिँ सहर बजारमा जानुहोस् त, आज नेपाल युरोप हो कि तपाईँको चाहिँ नेपाल हो भने थिएन। नेपालको पहिचान खोइ, नेपालीले लाउने मतलब लुगाहरू मतलब चाहिँ मतलब के छ तपाईँको चाहिँ उभएको छैन। सब चाडबाडदेखि हरेक कुरामा हामी पछाडि परिसकेका छौँ। सांस्कृतिक साम्राज्यवाद खडा भएको छैन होइन। नेपालको आफ्नो मौलिक संस्कृतिहरू हामीले गुमाइरहेका छौँ होइन। चाडबाड छोडिसक्यो हो, त्यसमा आयातित खालको आयातित वस्तु हेर्नुहोस् है, आयातित वस्तु आयातित संस्कृति ल्याएर हामी के गरिरहेछौँ? देशलाई के छ भने चाहिँ साम्राज्यवादीहरूको विदेशी परनिर्भर बनाइसकेका छौँ। कसरी परनिर्भर छैन भन्नुहोस् त? हेर्नुहोस् त, अब तपाईँको चाहिँ हाम्रो देश आत्मनिर्भर छ, धेरै गाह्रो छ, धेरै चुनौतीपूर्ण छ। हेर्नुहोस् हजुर, अब यो परिसंहारमा छौँ, निकै नै चिन्ताको अवस्थामा छौँ हामी सबै नेपाली, तपाईँ म, हामी सबै दर्शकहरू होइन। दर्शकले सोच्नु भएको छ कि अब के गर्ने होला, गरी खाउँ भने पैसा हातमा छैन, राज्यले वास्ता गर्दैन, दिन्छु भन्छ त्यो कहिले दिन्छ? 6 महिना 1 वर्ष 2 वर्ष कुर्ने, कहिलेसम्म कुर्ने? बाध्य भएर ऋण काटेर झोला बोकेर विदेश जानुपर्छ कि युवाकोदेखि लिएर बुढादेखि लिएर सबैको सपना त अवसरको सपना भनेको विदेश हुन थालिसक्यो कि भारत हुन थालिसक्यो। यसलाई कसरी रोक्ने? त्यो जनशक्तिलाई रोकेर नेपालको विकासको काममा, समृद्धिको काममा होइन, सडक जस्तो सडक बनाउनको लागि हामी बाहिरी देशलाई किन दिने? बाहिरी जनशक्तिलाई किन दिने? नेपाली हिजोको दिनमा जनआन्दोलन गर्दाखेरि होइन, त्यस्तो 19 दिने आन्दोलन गर्दाखेरि चाहिँ नेपाली युवाले गरेका होइनन्? परिवर्तनको लागि त युवाले लाठी बोकेर त आन्दोलन गरे नि त। अनि जब उनीहरूलाई अवसर दिने बेलामा चाहिँ किन हामी विदेश पठाउँछौँ? प्रयोग गर्ने अनि त्यसपछि चाहिँ उनीहरूलाई जब दिनुपर्ने ठाउँमा किन हामी चुकिरहेका छौँ? यो विकासका मतलब चाहिँ सोचहरू, दृष्टिकोणहरू पनि मतलब चाहिँ हामी समस्या हेर्नुहोस् न। एक्सकाभेटर हेर्नुहोस् आज, अब चाहिँ तपाईँको चाहिँ नि डाँडा काँडा सबै थरथर काम्ने तहमा पुगेर आज बाढी पहिरो गइरहेको छ। हरेक पहाडका हरेक बाटाहरू जहाँ निर्माण भए आज पहिरोले तपाईँको तहसनस भएको। के त भने हामीले विकासको जुन मतलब चाहिँ तरिका हो नि, त्यहाँ जनसमाधान गरेर, जनताले समाधान गरेर अथवा चाहिँ मान्छेले प्रयोग गरेर बिस्तारै तपाईँको चाहिँ विकासलाई अगाडि बढाउनु पर्ने, त्यहाँ रोजगारी पनि सृजना हुन्थ्यो। एक्सकाभेटर प्रयोग गरिदिउँ हामीले। हेर्नुहोस् अब एकातिर के भयो त भने जनताले त्यहाँ त मिलो म त सबै राजनीतिक दलको देखिन्छ, भ्रष्टाचार छ। उपभोक्ता समिति हेर्नुहोस् होइन, अब भन्छन् अहिले तपाईँको रियलमा तपाईँले चाहिँ नि कुनै आयोजना सञ्चालन गर्नुहुन्छ, कुनै बाटो सञ्चालन गर्नुहुन्छ, त्यहाँ रियल इस्टिमेट पनि हुँदैन अरे होइन। तपाईँ भनौँ न 10 लाखमा चाहिँ तपाईँ बन्ने बाटोलाई अब तपाईँ इस्टिमेट गरेर तपाईँ 50 लाख वा 1 करोडको बनाइदिने, अनि तपाईँको त्यो रियलमा वास्तवमा त्यहाँ पैसा खर्च हुँदैन। अनि तपाईँको चाहिँ विभिन्न नाममा तपाईँ जाने, विकासको नाममा विकृति अनि विकृति जाने, अनि त्यहाँ क्वालिटी एसुरेन्स छैन, पिच भएको तपाईँको चाहिँ 3 महिनामा भत्किने खालको कुरा भएको छ। तपाईँ त्यो यो क्वालिटीका कुराहरू पनि छैन, धेरै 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 विकृति विसङ्गति छ। कसले हेर्ने? यस्तो छाडा तन्त्र। अब नयाँ कोर्समा, नयाँ योजनामा, नयाँ सोचमा देशलाई, जनतालाई नयाँ परिवेशमा त लानुपर्छ होला नि त। त्यसको लागि त हेर्नुहोस् अब हामी हिजोकै जीवनशैली, हिजोकै व्यवहार, हिजोकै आचरणमा कहिलेसम्म बाँच्ने? हामी दुःख पायौँ कि धेरै। यही आचरणमा रहने भने योभन्दा बढी दुःख पाउँछौँ हामीले। त्यसमाले विकासको मोडल पीडित भएर बाँच्ने, विकासको मोडल चेन्ज गर्नुपर्छ हामीले, चिन्तनमा चेन्ज गर्नुपर्छ। कस्तो खालको विकासको मोडल चाहिन्छ होला भन्नुहोस् त? वास्तवमा देशको काँचुली फेर्नको लागि एउटा दिन दुखीको भनौँ न सबै नेपालीको काँचुली दिगो हुनु पर्यो, दिगो विकास। सहरीकरण जुन भन्नु भने किन सहरीकरण चाहियो? आज हेर्नु खेती योग्य उर्वर जमिनहरू आज तपाईँको के भयो हेर्नुहोस् त, आज काठमाडौँ भेली जो थियो नि, यो काठमाडौँ भेलीमा तपाईँको अरू 50 लाख जनसङ्ख्या हुने गरी पनि तपाईँ आवास व्यवस्था गर्न सक्नुहुन्छ नि।
तर यो 25-30 वर्षमा खोइ योजना भयो, सबै जनताका घर खेतहरू के भयो, घडेरी र प्लटिङमा चाहिँ मतलब चाहिँ परिणत भयो। आज त्यहाँ न बाटो छ पुगेको छ, न तपाईँको चाहिँ त्यहाँ तपाईँको अस्पताल पुगेको छ, न त्यहाँ शान्ति सुरक्षा व्यवस्था छ, न विद्यालय छ, तर बस्ती चाहिँ भएको छैन होइन। कुनै हरियाली छ काठमाडौँ उपत्यकाका बस्तीहरूमा कुनै हरियाली तपाईँको चाहिँ मतलब के छ, एक रोपनी जग्गा खुला भएको हरियाली देख्नुहुन्छ? जग्गा खण्डीकरण गरेर कोचा कोचमा घर बनाइएको छ, त्यहाँ त अब एकदमै हेर्नुहोस् त कस्तो लाजमर्दो। यो देशमा इन्जिनियर थिएनन् होला, कस्तो मतलब चाहिँ उसमा घर मापदण्ड हुन्थ्यो र सरकारको नीति थियो होला। खोइ त हाम्रो नगरपालिकाहरू, खोइ त हाम्रो नक्सा पास गरिदिने अरे। नक्सा पास गर्नु भनेको त त्यो जग्गा चाहिँ के छ नि, फिजिबिलिटी छ कि छैन त्यहाँ बस्नुको लागि भनेर चाहिँ मतलब गर्नु पर्थ्यो होला नि त नक्सा पास गर्दाखेरि। भ्रष्टाचार भयो होला, हाम्रो ध्यान गयो होइन? भ्रष्टाचार भयो होला। सबैमा हामी के भने डेबिट भएका छौँ, हाम्रो चिन्तन गलत छ। विकासको जुन गर्ने तरिका हो नि यसैमा हामी गलत काम, हाम्रो गर्ने तरिका गलत छ। गलत तरिकाबाट हामी अगाडि बढिरहेका छौँ। विकासको मोडलै गलत छ। खोला नालामा तपाईँका चाहिँ बस्तीहरू बसिरहेका छन्, ती जग्गा धनीहरूले तपाईँको चाहिँ घडेरी प्लटिङ गर्दै अनि राज्य पछि दौडिँदै गएर अहिले खोलाहरूलाई के गरेको छ, बाँध बनाएर तपाईँको सारा पैसा त्यहाँ खर्च गर्नु परिरहेको छ। त्यही त एउटै व्यक्ति सरकारमा हुन्छ, एउटै व्यक्ति अनि त्यो के भइरहेको, बर्खा भएपछि के हुन्छ त डुबान भइरहेको छ। ल डुबान समाप्त भयो भन्छ। अब खोला हिँड्ने ठाउँमा तपाईँ बस्ती बसाउनु भएको छ, त्यो बस्ती अलि माथि डाँडामा तपाईँको चाहिँ मतलब छुट्टै ढङ्गको एउटा आवासीय हिसाबले बनाउन सकिन्थ्यो होला नि त। सरकारको ध्यान जानु पर्दैन थियो। त्यो खोलाको किनारमा घर बनाउने गरी नक्सा पास गराइदिने को मान्छे, किनबेच गर्ने मान्छे को, सोधीखोजी गर्नु भएको छ? त्यसो भएको हुनाले आज विकासको सोचमै दृष्टिकोणमै समस्या छ। विकास जसरी भइरहेको छ त्यसले उल्टै हामीलाई घाटा गरी पुर्याइरहेको छ, तसनस पारिरहेको छ। सम्पदा सरकारको त्यो ग्रामीण आवास कम्पनी भन्ने संस्था नै भन्नु न, त्यो कम्पनी ऐना अन्दर बनाएको त्यो आज कहाँ छ थाहा छैन। तर आज जग्गा बिचौलियाहरू, जग्गा प्लटिङ गर्नेहरू आज के छ भने जग्गा बेचेर आएर तपाईँको मालिक बनिसकेन। तर त्यो सरकारको जुन आवास कम्पनी हो नि, वास्तवमा ठिकै हो, राम्रो सोचका साथ आवास कम्पनी निर्माण भएको थियो होइन। मतलब जनता आवास कम्पनी भन्नुहोस् वा यहाँ ग्रामीण आवास कम्पनीमा यसले पो के गर्नु पर्यो भने बढ्दो जनसङ्ख्याको अनुपातमा तपाईँको बस्ती विस्तार गर्नको लागि कस्तो ठाउँमा बस्ती विस्तार गर्ने भन्ने कुरा सोच दृष्टिकोण हुनु पर्दैन थियो। त्यस्तो भयो छैन। अनि हाम्रो स्थानीय सरकारहरू पनि अहिले आएको 4 वर्ष भयो नि त, त्यतापट्टि ध्यान गएको छैन। मतलब उहाँले त विकासको लागि पार्कहरू निर्माण गर्नुभएको छ, सडकहरू पनि बनाउनु भएको छ, केही हदसम्म नगरपालिकाले उत्कृष्ट काम त गर्नु भएको छ, तर केही हदसम्म विकासको नाममा पनि विकृति भएका छन्। आज स्थानीय सरकारमा दोष दिने कुरा भएन, राज्यको कुरा, केन्द्रीय हिसाबले नै आज मुलुकको विकासका कुरा, समितिका कुरा, सस्टेनेबल मतलब विकासका कुराहरू आज संहिता आइसकेपछि विकास हुन्छ भन्ने सोचेका थिए नि त जनताले। दिगो विकासका कुराहरू, दिगो विकास हुन्छ भनेका थिए, यत्रो बलिदान दिए, यति धेरै आन्दोलन गरे, कति मान्छे शहीद भए, के पाए त? अब हामी यसलाई के गरे मतलब चाहिँ निष्कर्ष निकालौँ भने हाम्रा विकासका सोचहरू, दृष्टिकोणहरू खोज्नु पर्यो। नेपाल त हिमालको देश, झरनाहरू हेर्नुस् त, दिगो विकासका कुराहरू। मैले अघि नै भने चन्द्रगिरीको उदाहरण किन पैसाको लागि त धेरै छ त। चन्द्रगिरीको किन उदाहरण दिएँ भनेदेखि चन्द्रगिरी जस्तै तपाईँको चाहिँ हजारौँ हजार लाखौँ लाख डाँडा काँडा छन् नि होइन। तपाईँ त्यहीँ रोजगारीका अवसर सिर्जना गर्न सक्नुहुन्छ। त्यो जङ्गललाई, पर्यावरणलाई पनि संरक्षित गरेर तपाईँको चाहिँ नि मतलब हामी गर्न सक्दैनौँ। नेपाल जस्तो देश नि संसारमा कहीँ पाइँदैन। हेर्नुहोस्, हिमाल, पहाड, तराई होइन, जैविक विविधताले भरिपूर्ण यस्तो देश छ नि त। जडीबुटी छ, जङ्गल छ, हेर्नुहोस् त, खोला नाला त्यस्तै छ, जमिन छ, झरनाहरू, ऱ्याफ्टिङका लागि उत्कृष्ट, विश्वकै उत्कृष्ट ऱ्याफ्टिङहरू नेपालमा छन्। विदेशीहरू त आकर्षित छन्। जलविद्युतको भण्डार भनेको छौँ हामीले, तर के भइदिएको छ भन्नुहुन्छ भने आज हामीले यो चाहिँ नि जनताको मतलब सहभागितामा जलविद्युत उत्पादन गर्नुपर्नेमा जलविद्युत उत्पादनमा पनि के भइरहेको छ, विदेशीहरूको हालिमुहाली भइरहेको छ। विदेशी लगानी, विदेशीको हालिमुहाली भइरहेको छ। गर्दा गर्दै यो एमसिसी जो प्रसङ्ग यहाँ जोडिन्छ नि, गलत परियोजना ल्याएको छ। आज नेपालमा तपाईँको पार्टीको आधिकारिक धारणा एमसिसीको विषयमा बताइदिनुहोस् न। गलत ढङ्गले ल्याएको छ। एक त एमसिसी परियोजना भनेको बिजुली बेच्ने परियोजना हो होइन। बिजुली बेच्नको लागि विद्युत प्रसारण लाइन गर्ने के नेपालमा आज यहाँ बिजुली बेच्नुपर्ने आवश्यकता प्रमुख कुरा हो? कसले पहिले यो परियोजना छनौट गरौँ? कुन दलका बिचमा सहमति भएको भन्दाखेरि विदेशीहरूलाई सबै नेपालको जलस्रोत पनि मतलब चाहिँ बुझाउने
अनि विद्युत उत्पादन पनि बुझाएर नेपाललाई हरिकङ्गाल बनाउने र तपाईँ हात बाँधिदिएर तपाईँले नेपाललाई चाहिँ के छ भने राख्ने साम्राज्यवादीहरूको दलाल पुँजीवादीहरूको के छ भने दुष्टकमा नेपाल फसाइएको छ र आज एमसिसी जसरी पास गर्नुपर्छ भन्ने खालको कुराहरू खास गरी नेपाली काङ्ग्रेसका मान्छेहरूले होइन भनिरहेका छन्। कस्तो विडम्बना हेर्नुहोस्, हिजो हेर्नुहोस् होइन त्यो उसलाई ठिकठाक हामी ठिकठाकमा लिएर जान्छौँ नि त, उसलाई ठिकठाकमा ल्याउँछौँ हामी। हिजो कोशी सम्झौता गरेको छ, गण्डकी सम्झौता गरेको छ, महाकाली सम्झौता गरेको छ, राष्ट्रहितमा छ, राष्ट्रघाती भइरहेको छ। कसको पालामा देश कतिसम्म बेचिए पूर्वदेखि पश्चिम टिस्टासम्म भन्ने कुरा त आजको दिनसम्म हामीले आत्मनिर्भर अर्थतन्त्र कुरा गरिरहँदाखेरि, स्वाधीन अर्थतन्त्र निर्माण गरिरहँदाखेरि हामीले जलस्रोतको कुराहरू, जलविद्युत उत्पादनका कुराहरू पनि के भने हामी आफैले उपभोग गर्न पाउने अथवा मतलब चाहिँ के भने उपयोग गर्न पाउने ढङ्गले जानु पर्यो। मैले किन एमसीको जो कुरा जोडिरहेको छ भने यहाँ पनि गलत सोच चिन्तन छ। बिजुली बेचेर देशलाई धनी बनाउने कुरा यो गलत कुरा हो। बिजुलीको उपभोग गर्नु पर्यो। आज हेर्नुहोस् तपाईँको आज हामीले 2-3 खरब भन्दा बढीको पेट्रोल आयात गर्नु परेको छ। एकदम बिजुलीबाट चल्ने तपाईँ गाडी सञ्चालन गर्न सक्नुहुन्न यहाँनिर। घर घरमा तपाईँको ग्यासको सट्टामा तपाईँ बिजुली चल्ने तपाईँको चाहिँ किचनहरू हामीले गर्न सक्दैनौँ। होइन, किन नगर्ने? अभियान चलाउनु त हामी 1 वर्षमा यो अभियान सफल नहोला, 2 वर्षमा नहोला, 3 वर्षमा हामी सक्दैनौँ। हामी नगर्ने कुरा मात्रै बढी गर्ने। यो अभियानको लागि, यो अभ्यासको लागि त नेपालमा प्रशिक्षण कार्यक्रम गर्नु पर्यो नि त देशैभरि। नेपालमा उत्पादन भएको बिजुली नेपाललाई चाहिन्छ, नेपाललाई चाहिन्छ। खबरदार, अहिले बेच्न पाइँदैन, बेच्नु हुँदैन, अहिले हतार गर्ने बेला भएको छैन र पर्याप्त जलस्रोत र जलविद्युतको सम्भावना छ। भोलि उत्पादन हुँदै जाँदाखेरि हामी आफ्नो खुसीले कहाँ बेच्नुपर्ने त्यो हाम्रो अधिकारको कुरा हो। कसैले लाजिदिएको प्रोजेक्ट यहाँ लागू गरेर अनि संसदबाट चाहिँ ल्याप्चे छाप लगाएर अनि संसदलाई हात बाँध्ने काम गर्ने खालको कुरा एमसीसी चाहिँदैन। नो एमसीसी भनेर जानुपर्छ। सम्माननीय प्रधानमन्त्री त्यही त, त्यसमाले आज हामी नेपाली काङ्ग्रेसका हरेक जनजनलाई हामी सोध्न चाहन्छौँ। नेपाली काङ्ग्रेसले हिजो विगत जतिखेर सत्तामा पुग्यो 8 साल 9 सालदेखि राष्ट्रघाती सम्झौता गरेको कुरा कलङ्क लागेको छ। बीपीको समाजवादलाई राष्ट्रियतालाई तपाईँको चाहिँ नि यो उदारीकरण निजीकरणले चाहिँ मलाई चाहिँ नि सम्झौता पार्ने काम गरेको छ। आज नेपाली काङ्ग्रेस राष्ट्रियताको सवालले तपाईँको चाहिँ नि समाजवादको एजेन्डामा आज च्युत भएको छ। अनि फेरि अहिले पछिल्लो प्रकरणमा आएर हिजो बेलुका मात्रै मैले डाक्टर महतको रामसाङ महतको सुन्दै थिएँ कि एकदम उहाँ खुब विद्वान हो अरे। के मतलब चाहिँ यो चाहिँ देशको हितमा हुन्छ भने हामी उहाँसँग 24 घन्टा होइन 48 घन्टा बहस गर्न तयार छौँ। उहाँ राष्ट्रघाती चिन्तनले आइरहनु भएको छ। उहाँले यो जुन देशमा जुन खालको बीपीको समाजवादलाई विस्थापित गरे नवोत्तरवादको जुन कुरा ल्याउनु पनि त्यसले आज तपाईँको देश हेर्नु त हरिकङ्गाल भएन। अघि जुन हामीले चर्चा गऱ्यौँ नि सबै कुरामा पर निर्भर हेर्नुहोस् त। भनेपछि गठबन्धनभित्र पनि किचलो सुरु भएको छ। किचलो हुँदैन। गठबन्धन हाम्रो 5 दलको गठबन्धनभित्र कमन कुरामा अगाडि बढ्ने हो। हरेक दलका आफ्ना सोच चिन्तन छन्। ठिक छ, शेरबहादुरजी प्रधानमन्त्रीको एउटा सोच होला, हाम्रो एउटा सोच होला। हामी कमन कुरा मात्रै अगाडि सार्छौँ। एमसीसीको विषयमा चाहिँ के छ त? त्यो अगाडि बढ्दैन। त्यो बढ्दैन। हाम्रो 5 दलको गठबन्धनभित्र त्यो अगाडि बढ्ने एजेन्डै हुँदैन। त्यहाँ के लेखेको छ तपाईँ पहिले कमन मिनिमम प्रोग्राम पढ्नुहोस् न। राष्ट्रिय हितमा आघात पकाउने खालका सन्धि सम्झौता यो सरकारले सबैले आफ्नो तरिकाले परिभाषित गरेका छन्। सुन्नु न, पहिला कमन मिनिमम प्रोग्राम पल्टाएर हेर्नुहोस्। 1 नम्बरमा के लेखेको छ भने राष्ट्रिय हितमा आघात पर्ने खालका सन्धि सम्झौता गरिने छैन र विगतमा गरिएका असमान सन्धि सम्झौतालाई रिभ्यू पुनरावलोकन गरिनेछ भने यो सरकारको कार्यक्रमभित्र परेको छ। कसले कहाँ तपाईँको एयरपोर्टमा भाषण गर्यो अनि कसले जसरी पनि पास गराउने पक्षमा प्रधानमन्त्री हुनुहुन्छ? होइन, छैन। प्रचण्ड हुनुहुन्छ? होइन, प्रचण्ड त हुनुहुन्न, कोही पनि छैनन्। 5 दल योले यो एमसीसी पास गर्दैन। अब अरू कुरा थाहा छैन। हेर्नुहोस्, म आज भन्छु किनभने 5 दलको मिनिमम प्रोग्रामभित्र यो कुरा परेकै छैन। कसरी पास हुन्छ भन्नुहोस् त? तपाईँ पास हुँदैन भन्नुहुन्छ। पास भयो भने चाहिँ यो कसरी पास हुन्छ? यो एक त संसदको बिजनेस पनि होइन। हेर्नुहोस्, हिजो सम्झौता जुन गरियो त यही दौडधुपमा राजनीतिक भित्र लागिरहेका छन्। बाहिर त पास हुँदैन। एमसीसीको बारेमा यसरी मतलब भित्र त अभ्यास भइरहेछ। एमसीसीको बारेमा यसरी कुरा छिमलौँ। एक त यो एमसीसी परियोजना भनेको विद्युत बेच्ने परियोजना हो, सडक विस्तार गर्ने परियोजना हो। तर नेपालको आजको दिनको आवश्यकता भनेको जनताको पेट भर्ने आवश्यकता हो। त्यसो भएको हुनाले बिजुली बेचेर
आजको दिनमा हल हुँदैन। गरिबी निवारण गर्ने, बेरोजगारी अन्त्य गर्ने, रोजगारमूलक कार्यक्रम आज हामीले चाहिएको छ। एमसीसीमा तपाईहरु हो, एक त परियोजना गलत छ पहिलो कुरो। दोस्रो कुरो संसदलाई लगेर घोक्रियाएर पास गर भन्ने ढङ्गले सार्वभौम संसदलाई जुन भन्न खोजेको छ नि, यो गलत छ। संसदको यो विषय नै होइन। ठिक छ, न्यायालयको विवादमा राजनीतिक दलका नेता कार्यकर्ताहरू किन बोलिरहेका छैनन्? ठोस निर्णय गर्नुपर्ने होइन र? न्यायालय त हेर्नुहोस् यतिखेर कस्तो भइदियो भने तपाईँको चाहिँ एउटा रणभूमि जस्तो बन्न खोज्दैछ होइन। न्यायालय भनेको त जनताको चाहिँ जस्तै अवस्थामा पनि होइन, जस्तै अवस्थामा पनि त्यो बत्ती निम्नु हुँदैन हेर्नु होइन। हावाहुरी आउला, तर न्यायालय हेर्नु सिस्टम बचाउने भनेको, संविधान बचाउने भनेको, कानुन बचाउने भनेको, त्यहाँ बहस गर्दिन, त्यहाँ इजलास हुँदैन, त्यहाँ बेन्च हुँदैन भनेर भन्नु हुँदैन। असहमति होला, त्यहाँ न्यायालयभित्र सुधारका धेरै गुन्जाइस होलान्। न्यायालयमा चाहिँ आज बिचौलियाहरूले तपाईँले गर्दा चाहिँ आज न्यायालय बदनाम भइरहेको छ, मुद्दा ठिक ढङ्गले उठिरहेको होला। तर त्यसलाई के छ भने सेटल गर्ने, हल गर्ने भनेको त त्यहाँ आपसी सहमति सल्लाहबाटै हुनुपर्छ। तर त्यसलाई अनिर्णयको बन्दी बनाउने, आज सिस्टममा प्रहार गरिँदै छैन। न्यायालय समेत बन्द गरेर हेर्नुहोस् न, आज हाम्रो सिस्टमभित्र प्रणालीभित्र तीनटा चुनौतीहरू। एक त 2 तिहाईको सरकार आफ्नै कारणले चाहिँ मतलब समाप्त पार्ने काम भयो। सरकार आज अस्थिर खालको गठबन्धन खालको भएको छ, अथवा अस्थिर राजनीति सुरुवात भयो सरकार सञ्चालनको सवालबाट पनि। दोस्रो, संसद चल्न दिएको छैन। हेर्नुहोस् तपाईँ अघि जति पनि हामीले भन्यौँ होइन, मैले मतलब राष्ट्रतन्त्र भएको यति यावत समस्या छ नि, जनताका प्रतिनिधिलाई छलफल गर्न, बहस गर्न पठाएको जनताले त्यहाँ गएर नाराबाजी सुरु भइरहेको छ। सभामुखलाई नाराबाजी गरेर चल्न दिएको छैन, बोल्न दिँदैन सभामुखलाई। संसदलाई अनिर्णयको बन्दी बनाउने, अनि जनता त्यहाँ न्याय माग्न गइरहेका छन्। त्यहाँ अदालतमा तपाईँको चाहिँ मतलब न्यायाधीशहरू चाहिँ के छ गर्ने भनेपछि प्रणालीभित्र चुनौती आइरहेको छ। मलाई लाग्छ गम्भीर बन्नुपर्छ। यदि प्रणाली सच्याउनु पर्यो, प्रणालीमा टेकेर काम गर्नु हो। प्रणालीलाई चाहिँ के छ भने चाहिँ मतलब एउटा ठिक ट्र्याकबाट जान दिनुपर्छ। नयाँ मूर्तिहरूले पनि सोच्नु पर्यो। उहाँहरूका ग्रिभान्सहरू किन त धेरै होइन, ग्रिभान्सहरू छन् भनेदेखि ब्ल्याक एन्ड व्हाइट राख्नु जनता समक्ष। मतलब प्रधान न्यायाधीश वा न्यायाधीशहरू ल्याउनुहोस् न, तपाईँको ग्रिभान्स के जनताले फैसला गर्छ। होइन भनेदेखि खोइ त गल्ती गरिरहेको हेरिरहेको छ ठुल्ठुलो राजनीतिक दलहरू। न्यायालयलाई अनिर्णयको बन्दी बनाउन मैले अघि बत्ती निम्नु हुँदैन है। जस्तो सुकै अवस्था आए पनि त्यो न्यायालयको बत्ती निभ्यो भनेदेखि सिस्टम जान्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धन्यवाद, नमस्कार। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादी पार्टीका नेता प्रेमल कुमार खनालज्यूलाई निम्ता आएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।